प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिले लैंगिक हिंसा पीडित तथा प्रभावितको बाँच्न पाउनुपर्ने अधिकारको प्रत्याभूतिका लागि शीघ्र प्रक्रिया अघि बढाउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा मंगलबार बसेको समिति बैठकले लैंगिक हिंसा पीडित प्रभावितको मापदण्ड र स्पष्ट कार्यविधि बनाई आधारभूत उपचार एवं समानुपातिक बाँच्न पाउनुपर्ने अधिकारको प्रत्याभूतिका लागि शीघ्र प्रक्रिया अघि बढाउन सरकारलाई निर्देशन दिएको हो। बैठकले हिंसा सामाजिक व्यवहारमा मात्रै आधारित नभई आर्थिक, राजनैतिक, व्यक्तिगत लगायतका बहुआयामिक पक्षबाट सृजना हुन सक्ने भएकाले घटनाको कारक तत्त्वको विस्तृत अध्ययन गर्न निवारणका उपायहरू पहिचान गरी कार्यान्वयनमा ल्याउन पनि सरकारलाई निर्देशन दिएको छ। त्यस्तै विभिन्न कोषहरूबाट हिंसा पीडित, प्रभावित वा जोखिममा रहेकाहरू लाभान्वित भएका छन् कि छैनन् भनी अनुगमन गर्न पनि सरकारलाई निर्देशन दिएको समिति सभापति निरुदेवी पालले बताउनु भयो। कोषहरूको प्रयोग लैङ्गिक हिंसा निवारण वा न्यूनीकरण गर्नेतर्फ परिचालन हुनुभन्दा लैङ्गिक हिंसा पीडित प्रभावित वा जोखिममा रहेकालाई तत्कालको लागि क्षणिक राहत प्रदान गर्नु रहेको देखिन्छ। लैङ्गिक हिंसा न्यूनीकरण वा निवारणका लागि गर्नुपर्ने जति जनचेतनामूलक कार्यहरू हिंसा गर्नेलाई दिइने दण्ड सजायको पुनरावलोकन गरी बैठकमा समिति सदस्यहरूले हिंसा पीडितका लागि सरकारले तत्काल राहत रकम उपलब्ध गराई संरक्षण र अभिभावकत्व प्रदान गर्न माग गरेका थिए।